तपाईहरु यो केटालाई हेर्नुहुन्छ यो केटा मलाईसँग लडाई गर्छ नि हो कस्तो तपाईहरु यहाँ पर देख्नुहुन्छ छोटका बच्चा छ यो हेर्नुहुन्छ तपाई यो अरु यो तीनटै हुन्छ म अकेले यानी कि म्याट गर्छु तपाईहरु ब्लगमा हेर्नु यिनीहरु म्याटपिट गर्छ यिनीहरु म्याटपिट गर्छ तपाईहरु हेर्नुहुन्न यिनीहरु म्याटपिट गर्छ यिनीहरु यो पनि छ तपाईहरु देख्नु होला यति मार मार्छु न जिग्रामा दम फायर छु फायर ब्लग यति रहन्छु न मारेर बदिन्छु टायर आइजा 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 हेर्नुहुन्छ यहाँ हेर्नुहुन्छ यहाँ मार खायो एक लाख अब भुसा उडाइदिन्छु यिनीहरुको भुसा उडाइदियो यहाँ पर हेर्नुहुन्छ बाती ए सुन मार फोटो मा जान चल्छु भाइ ए उ चला तो हम ना खेल्बो बाक तू चला बी तपाई हेर्नुहुन्छ आज आयो यता आउनु यहाँ पर हेर्नुहुन्छ तपाई जति बेर तपाईहरु यहाँ हेर्नुहुन्छ जहाँ हेर्नु तपाईहरु कति हेर्नुहुन्छ कति मार खाउँदैछ यिनीहरु यता यहाँ छ यक्का रात 10 किलो अपने गिरलिंडे मार्यो त खडा भाग अपने गिरलो अब चलो झुलो तपाईहरु हेर्नुहुन्छ जक्कैलाई मार्यो मुसरियो तोडिदियो यिनीहरु जक्कैलाई छिड्काइदियो अब हेर्नु म फुटिहाल्यो उसको फुटिहाल्यो नि मी फाटिङ गर्छ फेरि गयो यो केटालाई तपाई हेर्नुहुन्छ कति मार खाउँदैछ तपाईलाई यो केटा हेर्नुहुन्छ